सम्पूर्ण साथीहरुलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी सिंगल फेज फुल वेभ रेक्टिफायरको बारेमा छलफल गर्न गइरहेको छौं। हिजोको क्लासमा हामी सिंगल फेज हाफ वेभ रेक्टिफायरको बारेमा छलफल गरिसक्यौं। आज हामी चाहिँ यो फुल वेभ रेक्टिफायरको बारेमा छलफल गर्न गइरहेको छौं। सो के हो त फुल वेभ रेक्टिफायर सर्किट है? A full wave rectifier is defined as rectifier that converts the complete cycle of alternating current into pulsating DC। है रेक्टिफायरले के गर्छ? AC लाई DC मा कन्भर्ट गर्छ। तर DC त्यो कस्तो हुन्छ? पल्सेटिङ नेचरको हुन्छ। पल्सेटिङ भनेको चाहिँ अब DC मा के हुन्छ? पोजिटिभ र नेगेटिभ हुन्छ हैन? सो पोजिटिभ कन्स्ट्यान्ट पोजिटिभ हुन्छ, नेगेटिभ कन्स्ट्यान्ट नेगेटिभ हुन्छ। सो यहाँ चाहिँ के हुन्छ? पोजिटिभ त आउँछ बट त्यो पोजिटिभ के हुन्छ? कन्स्ट्यान्ट टाइपको हुँदैन, चेन्जेबल टाइपको हुन्छ, जसलाई पल्सेटिङ भनिन्छ है। हिजो पनि हामीले हेर्यौं कि हामी हाफ वेभ रेक्टिफायरको हामी वेभ हेर्यौं है। फाइनली आउटपुट वेभ हाम्रो कस्तो थियो? यो टाइपको थियो है। यसरी चाहिँ पल्सेटिङ नेचरको थियो है। हुन सबै के हो? यो पनि पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ, बट यहाँ चाहिँ यसको नेचर कस्तो छ हेर्नुस् त? पल्सेटिङ टाइपको छ, प्योर चाहिँ छैन है। यसमा एसी नेचर छँदैछ है। अब एसी को नेगेटिभ साइकल मात्र यहाँ एलिमेन्ट भएको हाफ के भन्छ हाफ वेभ रेक्टिफायरमा। भने आज हामी जुन पढिरहेका छौं फुल वेभ रेक्टिफायरमा, यसमा चाहिँ के हुन्छ भने नेगेटिभ साइकललाई पनि पोजिटिभ साइकलमा कन्भर्ट हुन्छ है। बिस्तारै हामी आउँछौं। सो यो फुल वेभ रेक्टिफायरले के गर्छ भने एसी लाई चाहिँ है कम्प्लिट साइकल अफ एसी है। हाफ वेभले हाफ साइकल मात्र गर्थ्यो भने यो फुल वेभले कम्प्लिट साइकल अफ अल्टरनेटिङ करेन्टलाई चाहिँ यो पल्सेटिङ डीसी मा चाहिँ के गर्छ? कन्भर्ट गर्छ है। अब फुल वेभ रेक्टिफायर युटिलाइज द फुल साइकल इनपुट एसी साइकल है। जुन इनपुट एसी छ त्यसको फुल साइकललाई के गर्छ? यसले युटिलाइज गर्छ है। द लोअर इफिसिएन्सी अफ हाफ वेभ रेक्टिफायर क्यान बी ओभरकम बाइ द फुल वेभ रेक्टिफायर। सो जुन हाम्रो हाफ वेभ रेक्टिफायर सर्किट इफिसिएन्सी एकदम कम थियो, कति थियो? 40.6 थियो है। सो त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम कसले गर्छ? यो फुल वेभ रेक्टिफायर सर्किटले गर्छ है। सो देयर आर टू टाइप अफ फुल वेभ रेक्टिफायर है। दे आर है। अब रेक्टिफायर जमा चाहिँ यो फुल वेभ रेक्टिफायर चाहिँ दुई किसिमका छन् है। एउटा छ फुल वेभ सेन्टर ट्याप रेक्टिफायर है, अर्को चाहिँ फुल वेभ ब्रिज रेक्टिफायर है। र यो दुईटैको काम चाहिँ के हो भने यो के भन्छ? दुईटै साइकल नेगेटिभ र पोजिटिभ दुईटै साइकललाई चाहिँ के गर्नु हो? युटिलाइज गर्नु हो है। यो दुईटै साइकल यो दुईटैको लगभग आउटपुट चाहिँ एकै नासको हुन्छ है। यो सेन्टर टाइप र ब्रिज रेक्टिफायरको चाहिँ आउटपुटको कुरा गर्ने भने सबै भोल्टेज, करेन्ट, वेभ क्यारेक्टरिस्टिक्सहरु चाहिँ सबै एउटै हुन्छ। यसमा एउटा मात्रै फरक हुन्छ, मेन फरक त्यो भनेको यसको पिक इन्भर्स भोल्टेज है। डायोडको जुन पिक इन्भर्स भोल्टेज छ त्यो चाहिँ फरक हुन्छ। अर्को यो सेन्टर टाइपमा चाहिँ यो सेन्टर टाइपमा चाहिँ 3 टर्मिनल ट्रान्सफर हामीलाई चाहिन्छ है। सेकेन्डरीमा हाम्रो 3टा टर्मिनल भएको चाहिन्छ, एउटा बीचको ट्यापिङ वाला चाहिन्छ भने ब्रिज रेक्टिफायरमा चाहिँ त्यो चाहिदैन है। सो मेनली यो दुईटा डिफरेन्सहरु छ है। बाकी अरु सब समानता कुरा छ, अरु सब सेम नै छ है। आउटपुट भोल्टेजको नेचर, वेभको नेचर, आरएमएस भ्यालु, एभरेज भ्यालु, रिपल फ्याक्टर है, पिक फ्याक्टर, फर्म फ्याक्टर अरु सबै सेम छ, एफिसिएन्सी सबै सेम छ है। सो हामी विस्तृतमा हेरौं सिंगल फेज फुल वेभ सेन्टर ट्याप रेक्टिफायर सर्किट है। सबभन्दा पहिले हामी यो सेन्टर ट्याप रेक्टिफायरको बारेमा छलफल गरौं है। सो अ सेन्टर ट्याप full wave rectifier is a circuit that uses
a transformer to convert an alternating current AC signal into a pulsating DC current signal. Right? It uses two diodes to allow current to flow during the both positive and negative half cycle of the AC signal. So यसमा चाहिँ दुईटा डायोड है हुन्छ जसले चाहिँ पोजिटिभ नेगेटिभ दुईटै चाहिँ हाफ साइकलमा चाहिँ यहाँ के हुन्छ करेन्ट चाहिँ फ्लो हुन्छ है. So the circuit of the full wave rectifier consists of a step down transformer and two diodes that are connected and center tapped. The output voltage is obtained across the connected load resistor. है. सो यसमा हेर्नुस् त दुईटा तपाईको डायोडहरु छ, एउटा स्टेप डाउन ट्रान्सफर्मर छ र यो डायोडको आउटपुटबाट चाहिँ के गरेछ भने अर्को चाहिँ लोड रेजिस्टेन्स जोडेको छ टु द सेन्टर ट्याप. सो अब यसमा हेर्दाखेरि के छ भने यो चित्रले कति मजाले एनालाइसिस गर्नुहुन्छ भने यहाँबाट सबै कुरा बुझिन्छ है. अब ट्रान्सफर्मरको आउटपुटमा है ट्रान्सफरको आउटपुटमा यो जुन छ पोजिटिभ हाफ साइकलमा के हुन्छ, मानौँ हामी माथिको टर्मिनल पोजिटिभ छ भने अर्को टर्मिनल के हुन्छ नेगेटिभ हुन्छ हो कि हैन. यो टर्मिनल पोजिटिभ भयो भने यो टर्मिनल के हुन्छ नेगेटिभ हुन्छ भने अब यसरी हेर्दाखेरि कुन डायोड तपाईको फरवर्ड बेस छ D1 कि D2 हेर्नुस् त. यो हाम्रो यो एनोड हो है, यो हाम्रो केथोड हो हैन. D1 हो. सो D1 डायोड यहाँ के छ फरवर्ड बेस D1 फरवर्ड हुन्छ. यहाँबाट करेन्ट बग्यो है, मानौ I1 करेन्ट बग्यो. सो I1 करेन्ट बग्यो, I1 करेन्ट बगेर चाहिँ रेजिस्टेन्स हुँदै यहाँ आयो. सो यदि यहाँ इन्टर गर्यो भने रेजिस्टेन्समा यो के भयो पोजिटिभ, यहाँ लिभ गर्यो भने यो नेगेटिभ. करेन्टको डिरेक्सन जहाँ इन्टर हुन्छ त्यहाँ पोजिटिभ, जहाँ लिभ हुन्छ त्यहाँ नेगेटिभ. हामीले फन्डामेन्टलमा यो कुरा गरेका छौँ है. सो यहाँबाट नेगेटिभ हुँदै यो टर्मिनल हाम्रो के भयो नेगेटिभ भयो है, यो टर्मिनल हाम्रो के भयो नेगेटिभ भयो. त्यस्तै अब यो टर्मिनलको लागि हेरौँ, यो टर्मिनलको लागि हेरौँ. सो यो भनेको नेगेटिभ छ, यो के हाम्रो एनोड, त यो के भयो रिभर्स बेस है, यो के भयो रिभर्स बेस है. यसरी यताबाट हेर्दाखेरि चाहिँ यो हाम्रो के छ, यो त कन्डक्टिङ मोडमा छ अहिले. सो यताबाट शुद्ध करेन्ट आयो. यसको लागि हेर्ने हो भने है डायोड D2 यहाँ के छ रिभर्स बेस छ है. यो टर्मिनल के छ पोजिटिभ छ, यो टर्मिनल के छ नेगेटिभ छ. सो यो डायोड के भयो रिभर्स बेस. त रिभर्स बेसमा डायोड के हुन्छ करेन्ट फ्लो गर्न ब्लक हुन्छ, दिँदैन भनेको यो सर्किट ओपन जस्तो हुन्छ है. यहाँबाट करेन्ट बग्दैन, थोरै लिकेज करेन्ट बग्छ. तर अब हामी आइडियली कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ रिभर्समा हाई रेजिस्टेन्स हुन्छ, इन्फिनिटिभ रेजिस्टेन्स हुन्छ र यो सर्किट ओपन हुन्छ है. सो यहाँ D2 चाहिँ ओपन छ मात्रै, D1 के छ क्लोज छ. सो सर्किटलाई यदि हामी हेर्ने भने यो जस्ट तपाईको सर्किटलाई हेर्ने भने हाम्रो सर्किट यति मात्रै छ, यो सर्किट मात्रै हाम्रो चाहिँ रेजिस्टेन्समा गयो यहाँबाट र यहाँबाट चाहिँ यसरी आयो. यो सर्किट मात्रै यहाँ चाहिँ कम्प्लिट छ र रेजिस्टेन्समा सर्टेन यहाँको भोल्टेज देखिन्छ है. यो रेजिस्टेन्सले यो भोल्टेज पाउँछ. सो कति भोल्टेज पाउँछ भन्दाखेरि यहाँ हामी भोल्टेज यसलाई दिन्छौँ Vm है. यसमा चाहिँ के हुन्छ भने ट्रान्सफरको आउटपुटको जुन भोल्टेज छ त्यो दुईटा पार्टमा डिभाइड छ र दुईटै पार्ट चाहिँ के छ Vm छ है. सो म्याक्सिमम यहाँ चाहिँ सेकेन्डरीमा भोल्टेज भनेको 2 Vm छ है. हाफ सेन्टर ट्याप दिएको उता Vm, यता के भयो Vm. त्यही कुरा यदि हाफ वेभमा हेर्ने हो भने हाफ वेभमा ओन्ली Vm छ है. हाफ वेभको सर्किटमा जाउँ एकछिन. सो यो सर्किटमा हेर्दाखेरि यहाँ के छ ट्रान्सफरको सेकेन्डरीमा सेन्टर ट्याप छैन. सो यहाँदेखि यहाँसम्मको भोल्टेज के भयो Vm भयो है. यहाँदेखि यहाँसम्मको भोल्टेज के भयो Vm भयो. बट यहाँ चाहिँ के छ भने सेन्टर ट्याप भएको हुनाले यहाँ चाहिँ दुईटा Vm हुन्छ है. सेन्टर ट्याप भन्दा माथि एउटा Vm र तल चाहिँ अर्को Vm. सो अहिले रेजिस्टेन्सले Vm पायो भने
यसको एक्रसमा कति भोल्टेज देखिन्छ? भिएम नै भोल्टेज देखिन्छ है। यहाँबाट हेर्दै हो भने कलरलाई हटाइदिउँ। सो यदि तपाईहरुले यहाँबाट हेर्नुभयो भने यसरी यहाँ के देखिन्छ? यो रेजिस्टेन्सको एक्रसमा कति भोल्टेज देखिन्छ? भिएम भोल्टेज देखिन्छ है। बाँकी यतापट्टिको सर्किट हाम्रो के छ? ओपन छ। सो रेजिस्टेन्सले म्याक्सिमम ड्रप कति भोल्टेज हुन्छ? भिएम सम्म हुन्छ है। यदि सर्किटलाई तपाईँ यदि ओम्स लगाउनुहुन्छ भने यहाँ करेन्ट कति हुन्छ? कति हुन्छ करेन्ट? भिएम/आर हुन्छ हैन? भिएम/आर हुन्छ। सो यो रेजिस्टेन्समा बढी ड्रप हुने करेन्ट भनेको भिएम हो है। यो रेजिस्टेन्समा बढी ड्रप हुने भोल्टेज भनेको चाहिँ कति हो? भिएम हो है। ल त्यस्तै अब नेगेटिभ हाफ साइकलको कुरा गरौँ है। सो नेगेटिभ हाफ साइकलमा के हुन्छ? डायोड D2 हाम्रो के हुन्छ? फरवर्ड बेस हुन्छ भने D1 के हुन्छ? रिभर्स बेस हुन्छ है। नेगेटिभ हाफ साइकलमा के हुन्छ? यो नेगेटिभ भएको बेलामा यो के हुन्छ? पोजिटिभ हुन्छ। सो यो डायोड के हुन्छ? हाम्रो फरवर्ड बेस हुन्छ। यो स्विच अन जस्तै भयो भने यो डायोड के हुन्छ? हाम्रो ओपन टाइपको हुन्छ है। यसमा चाहिँ करेन्ट फ्लो हुँदैन। त सर्किट हाम्रो कति यसरी यति आधी सर्किट यसरी चाहिँ हाम्रो कम्प्लिट हुन्छ। रेजिस्टेन्समा गयो, रेजिस्टेन्सबाट फेरि निस्केर यसरी चाहिँ यहाँ आइपुग्छ। सो यो टर्मिनल पोजिटिभ है। यो फेरि के भयो हेर्नुहोस् त? फेरि यहाँ के आयो? पोजिटिभ नै आयो नि हेर्नुहोस् त। यहाँ यसरी पोजिटिभ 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 गयो। सो रेजिस्टेन्समा अघि पनि यो पोजिटिभ थियो, अहिले पनि यो के भयो? पोजिटिभ भयो। यो अघि पनि नेगेटिभ थियो, अहिले पनि यो के भयो? नेगेटिभ भयो। यसरी यहाँ फेरि के पुग्यो? हाम्रो नेगेटिभ नै पुग्यो हो कि हैन? सो द्याट करेन्ट के छ? अघिको करेन्ट यदि I1 मान्ने भने अहिले करेन्टलाई I2 मान्दाखेरि यहाँ के हुन्छ? दुईटै करेन्टको डिरेक्सन सेम छ। सो रेजिस्टेन्सको एक्रसमा यदि करेन्ट हेर्ने भने I = के भयो? I1 + I2 भयो है। करेन्टको डिरेक्सन त के छ? सेम छ नि। यहाँ अघि पनि पोजिटिभ नै भइरहेको थियो, यहाँ निस्किनुलाई नेगेटिभ भएर निस्किरहेको थियो, अहिले पनि त्यही भइरहेको छ। सो चाहे डायोड D1 फरवर्ड बेस होस् कि D2 फरवर्ड बेस होस्, करेन्टको डिरेक्सन हाम्रो लोडमा के छ? सेम नै भइरहेको छ। सो द्याट चाहिँ अघि यदि पोजिटिभ थियो भने अहिले पनि हामी पोजिटिभ नै करेन्ट यहाँबाट फ्लो गराइरहेको छौँ है। सो द्याट यसको वेभ कस्तो हुने भयो हेर्नुहोस् त? यसको वेभ कस्तो हुने भयो? यो साइडमा यहाँ देखाएको छ। यो भयो हाम्रो सप्लाईको वेभ है। हाम्रो यसरी सप्लाई दियौँ भने यो पोजिटिभ, यो नेगेटिभ है। त पोजिटिभमा पनि के छ हेर्नुहोस् त? पोजिटिभमा पनि चाहिँ यहाँ करेन्ट बगेको छ, रेजिस्टेन्सबाट करेन्ट बगेको छ। सो द्याट हामी यो पोजिटिभको लागि बनायौँ आउटपुट है। पोजिटिभको लागि बनायौँ। त्यस्तै नेगेटिभको लागि हेर्ने भने नेगेटिभमा पनि करेन्ट बगेको छ। सो हामीले यो नेगेटिभको लागि बनायौँ है। त्यस्तै फेरि पोजिटिभको लागि फेरि बगेको छ है। सो पोजिटिभको लागि बनायौँ। सो नेगेटिभ यो दुईटैलाई यदि मर्ज गरेर हेऱ्यौँ भने यस्तो हामी पाउँछौँ। पोजिटिभ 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 पाउँछौँ है। यो सबै नेगेटिभमा पनि पाएको भनेर यसरी पोजिटिभ लेख्नु पर्यो। सो सबैलाई मर्ज गर्ने भने हामी के पाउँछौँ? आउटपुटमा पोजिटिभ पोजिटिभ नै वेभ हामी पाउँछौँ है। नेगेटिभ वेभलाई पनि यहाँ के गरेको छ? पोजिटिभ वेभमा कन्भर्ट गरेको छ है। नेगेटिभ हाफ साइकललाई पनि पोजिटिभली तरिकाले यहाँ चाहिँ युटिलाइज गरिएको छ है। सो द सर्किट भइहाल्यो यो। अब यसको वर्किङ यही कुरा जुन मैले भने त्यही कुरा यहाँ लेखिएको छ है। सो द इनपुट AC सप्लाई टु द फुल वेभ रेक्टिफायर इज भेरी हाई। द स्टेप डाउन ट्रान्सफर्मर इन द रेक्टिफायर सर्किट कन्भर्ट द हाई भोल्टेज AC इन्टु लो भोल्टेज AC। सो हाई भोल्टेजलाई लो भोल्टेजमा गर्नको लागि यहाँ चाहिँ यो ट्रान्सफर्मरको प्रयोग भएको हुन्छ है। त्यस्तै ड्युरिङ द पोजिटिभ हाफ साइकल डायोड D1 इज फरवर्ड बेस as it is connected to the top of the secondary winding while diode D2 is reverse base है। सो यदि D1 फरवर्ड भयो भने D2 के हुन्छ? रिभर्स हुन्छ है। and it is connected to the bottom of the secondary winding. Due to this, diode D1 will conduct acting as short circuit and D2 will not
conduct acting as open circuit है अघि भनेकै कुरा हो यो so during the negative half cycle है the diode D1 is reverse base and the diode D2 is forward base है because the top half secondary circuit becomes negative and bottom of the circuit becomes positive thus in a full wave rectifier DC voltage is obtained for the both positive and negative half cycle so both positive र नेगेटिभ हाफ साइकलको लागि चाहिँ के हुन्छ भने यहाँ DC आउटपुट आउँछ है DC भोल्टेज चाहिँ आउँछ सो यो भयो यसको वर्किङ प्रिन्सिपल है चित्र बनाउनुहुन्छ भने सबै कुरा बुझिन्छ है ल अब यसको जुन छ नि अब जुन यसको छ नि यो आउटपुट वेभ फर्म हामीले इनपुट यस्तो दियौं भने आउटपुट यस्तो आउँछ है अब यो आउटपुट वेभ फर्मको हामी चाहिँ अब अलिकति एनालाइसिस गर्छौं यस्तो टाइपको वेभ आयो यो सिमेट्रिकल वेभ हो कि एसिमेट्रिकल वेभ हो खैदर जी के हो भन्नुस् त एक नासको छ सर अनि हिजो मैले भने सिमेट्रिकल हिजो मैले भनेको छु त सिमेट्रिकल वेभ कसलाई भन्छ एसिमेट्रिकल वेभ कसलाई भन्छ सिमेट्रिकल हो सर एक नासको छ नि त खगेन्द्र जीले भन्नुभयो यो चाहिँ सिमेट्रिकल वेभ हो ल अर्को अंशु जीले भन्नुस् त यो कुन वेभ हो सिमेट्रिकल वेभ हो कि एसिमेट्रिकल वेभ हो सिमेट्रिक हो सर त्यसको वेभहरु एकै बराबरकै हो वेभहरु बराबरकै छ त्यसैले यो चाहिँ सिमेट्रिकल वेभ अब अर्को हाम्रो जितेन्द्र जी तय भन्नुस् त सिमेट्रिकल छ सिमेट्रिकल वेभ विकेश जी तय भन्नुस् त सञ्जय जीले के भन्नुभयो सञ्जय जी म त सिमेट्रिकलै भनेको थिएँ सिमेट्रिकलै हो सिमेट्रिकल विकेश जी के छ धारणा एनीबडी एल्स अरु कसैलाई केही भन्न मन लाग्छ भने पेशल के छ पेशल जी हुनुहुन्छ हैन म त सिमेट्रिकल भन्छु किनभने यसको त नेगेटिभ हाफ साइकलमा त वेभ फर्मै छैन नि त पोजिटिभ र नेगेटिभ हाफ साइकलमा बराबर भयो भने पो सिमेट्रिकल हुन्छ र हैन र हो गुड यो एसिमेट्रिकल वेभ हो नि साथीहरु यो सिमेट्रिकल हो किनभने हामीले हिजो त्यत्रो भनेको एसिमेट्रिकल वेभमा पोजिटिभ हाफ साइकलमा माथि मात्र छ तल वेभ फर्म नै छैन यसको सिमेट्रिकल भनेको चाहिँ खासमा के हो भने बराबर है पोजिटिभ हाफ साइकल यो हेर्दाखेरि चिटिक्क मिलेको छ त्यही भएर चाहिँ यसलाई भनियो भनेर चाहिँ नभन्नुस् है पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल हामीले हेर्नु पर्यो यदि पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल यदि बराबर देखियो जस्तै यसमा हेर्नुस् त यसमा हेर्नुस् त पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल बराबर छ यो चाहिँ सिमेट्रिकल वेभ हो ठीक छ यो इनपुट वेभ हाम्रो यो सिमेट्रिकल छ बट आउटपुट वेभको यदि हामी कुरा गर्छौं भने यसमा पोजिटिभ त मात्रै छ त नेगेटिभ छ त नेगेटिभ साइकल यसरी बनेको छ त छैन नि हो यतिखेर यो सिमेट्रिकल जब चाहिँ यसरी यसको वेभ हुन्थ्यो नि तल पनि यसरी गएको भए अब नेगेटिभ पोजिटिभ बराबर छ अनि यो चाहिँ सिमेट्रिकल हुन्थ्यो तर यस्तो त यहाँ छैन है यसमा त जस्ट के छ माथि माथि मात्रै छ सो दैट यो के भयो यसमा पोजिटिभ साइकलहरु मात्रै छ नेगेटिभ साइकल त छ त छैन नभएको कारणले यो कुन वेभ भयो एसिमेट्रिकल वेभ भयो है खगेन्द्र जी यो हजुर सर एसिमेट्रिकल वेभ नेगेटिभ चाहिन्छ नेगेटिभ चाहिन्छ भन्दा नि नेगेटिभ यहाँ नेगेटिभ पोजिटिभ बराबर छैन भने सिमेट्रिकल बराबर छैन भने जतिसुकै राम्रो मिलेको भए पनि त्यो चाहिँ एसिमेट्रिकल है ल हुन्छ सर त्यस भन्नुस् प्योर डीसी छ प्योर डीसी छ नि सर जस्तै प्योर डीसी प्योर त हुँदैन नि रेक्टिफाई गरेपछि हुँदैन जस्तै प्योर डीसी हुन्छ नि त्यो चाहिँ सिमेट्रिकलमा भयो त्यसो भए किनकि सिधा गएको हुन्छ न्यूट्रन पनि सिधा गएको हुन्छ नि त त्यो पनि सिमेट्रिकल होइन तपाईको प्योर डीसी मा पनि के हुन्छ भने यो पोजिटिभ यसरी गइरहेको हुन्छ हैन पोजिटिभ त नेगेटिभ त भएको हुँदैन है पोजिटिभली नै गइरहेको हुन्छ वेभ हामी कुरा गर्दै छौं वेभको है वेभको कुरा गर्दै छौं
जुन वेभ भनेको एक किसिमको के हो यो तरङ्ग यसलाई अब वेभलाई कसरी बुझ्नुहुन्छ एउटा तपाईँ पोखरीमा ढुङ्गा फालिदिनुहोस् एक किसिमको त्यहाँ यस्तो यस्तो निस्किन्छ होइन रिप्पल हो यो जुन फ्लो भइरहेको छ नि पार्टिकलको त्यसको मोसनलाई नै वेभ भनिन्छ है वेभ भनेको चाहिँ पार्टिकलको मोसन हो खासमा वेभ एक किसिमको मोसन हो जस्तै स्ट्रेट लाइन पाथ भन्छौँ कर्भ पाथ भन्छौँ त्यस्तो वेभ पनि एक किसिमको चाहिँ पाथ हो है वेभ भएर फ्लो हुन्छ सो त्यो वेभको कुरा गर्दैछौँ हामी है सो डिसीमा वेभ कस्तो हुन्छ डिसीको वेभ त स्ट्रेट लाइन हुन्छ सो स्ट्रेट लाइनलाई हेर्ने भने त्यो के हो सिमेट्रिकल हो कि एसिमेट्रिकल हो त त्यो एसिमेट्रिकल नै हो है सिमेट्रिकल भनेको पोजिटिभ र नेगेटिभ बराबर हुनु पर्यो क्या हाम्रो वेभमा जुन चेन्जिङ छ पार्टिकलको मोसन त्यो पोजिटिभ र नेगेटिभ दुइटै चाहिँ के हुनु पर्यो बराबर हुनु पर्यो एकदम क्लियर कन्सेप्ट राख्नुहोस् न पोजिटिभ नेगेटिभ साइकल बराबर जस्तै पेसलजीले भन्नुभयो नि उहाँको कन्सेप्ट क्लियर छ क्या जति उहाँलाई त्यो कन्फ्युज गरे पनि कन्फ्युज हुनुहुन्न किन उहाँले एउटा एकदम जो सूत्र छ यसको त्यसलाई उहाँले समातिसक्नु भएको छ कि पोजिटिभ साइकल र नेगेटिभ साइकल बराबर छ भने म सिमेट्रिकल भन्छु होइन भने एसिमेट्रिकल भन्छु एकदम ठिक छ तपाईँहरू पनि त्यही समात्नुहोस् त्यही सूत्र समात्नुहोस् है त्यसमा धेरै जोडजाड अब नगर्नुहोस् है ए हुन्छ सर अब बुझ त्यो केही छैन त्यो दुईटा वर्ड याद राख्ने हुन्छ ठिक छ हामी कहिले काहीँ चाहिने भन्दा बढी दिमाग लगाइदिन्छौँ कि अनि हामीलाई तनाव हुन्छ त्यसपछि ठिक छ ल सो वर्किङको कुरा हामी गरिसक्यौँ सो अब यसको क्यारेक्टरिस्टिक्सहरू हेरौँ सबभन्दा पहिले पिक इन्भर्स भोल्टेज अफ द फुल वेभ रेक्टिफायर फुल वेभ सेन्टर टाइप रेक्टिफायर है सो पिक इन्भर्स भनेको खासमा चाहिँ यहाँ जुन डायोड छ यो डायोड रिभर्स बेस हुँदाखेरि चाहिँ यसमा कति म्याक्सिमम भोल्टेज आइरहेको छ त त्यो नै खासमा के हो पिक इन्भर्स भोल्टेज हो है द पिआइभी स्ट्यान्ड फर पिक इन्भर्स भोल्टेज which is the highest voltage on diode can resist within the condition of reverse base. The PIV or peak inverse voltage of central tap full wave rectifier is equal to 2 times of Vm. है PIV कति हुन्छ सेन्टर ट्यापमा 2 times Vm हुन्छ सो यो कसरी अब यो सिम्पल 2 times Vm हुन्छ तपाईहरु यदि याद हुन्छ भने यादै गर्नुस् है तर बुझ्न चाहनुहुन्छ भने यो बुझ्न पनि सकिन्छ डायोडलाई रिभर्स बेस गरौँ कुनै एउटा डायोडलाई रिभर्स बेस गरौँ जस्तो ल अहिले म यहाँ पोजिटिभ लिएको छु नेगेटिभ लिएको छु डायोड D1 फरवर्ड बेस भयो यहाँबाट करेन्ट मजाले बग्यो है बगेर यो करेन्ट आरमा बग्दाखेरि यहाँ भोल्टेज ड्रप कति भयो Vm भयो है यहाँ भोल्टेज ड्रप कति भयो Vm भयो सो अब म जस्ट यहाँको जुन यो भोल्टेज थियो Vm त्यसलाई म रेजिस्टेन्समा हेरिरहेको छु किन यो जम्मै यो डायोड भनेको त एउटा के भयो स्विच भयो जस्ट यो कन्डक्टिङ वायर जस्तो भयो त यो पुरै तार कन्टिन्युटी भयो सो यहाँबाट Vm जम्मै यहाँ आएर के भयो भने यो Vm चाहिँ के भयो भने रेजिस्टेन्समा आएर के भयो ड्रप भयो है रेजिस्टेन्समा ड्रप हुन्छ सो द्याट यो रेजिस्टेन्सले यदि हामी भोल्टेजको रूपमा हेर्न थाल्यौँ भने यहाँबाट करेन्ट इन्ट्री भएको पोइन्टलाई हामी पोजिटिभ भन्छौँ है एकदम बेसिक फन्डामेन्टल कुरा आयो है यहाँ करेन्ट यहाँबाट इन्टर गरियो रेजिस्टेन्समा त यो पोजिटिभ भयो है लिभ गर्यो त के भयो नेगेटिभ भयो सो यसलाई यदि भोल्टेज सोर्सको रूपमा हेर्ने भने यदि Vm यसलाई भोल्टेज सोर्सको रूपमा मान्ने भने यो के हुन्छ प्लस र यो के हुन्छ माइनस सो अर्को जुन यहाँ Vm छ यो हाम्रो नेगेटिभ छ भने यहाँ के छ हाम्रो पोजिटिभ हुन्छ है यो टर्मिनल हाम्रो के हुन्छ पोजिटिभ हुन्छ सो ब्याट्रीको रूपमा यसलाई कन्भर्ट गर्दाखेरि यो Vm लाई हामी हेर्नुस् त नेगेटिभ टु पोजिटिभ लेख्न सक्छौँ किन नेगेटिभ टु पोजिटिभ लेख्यो भने किन यहाँ हाम्रो नेगेटिभ टर्मिनल छ सो नेगेटिभ टर्मिनल बनाए यहाँ हाम्रो पोजिटिभ छ त पोजिटिभ बनाए अर्को यो रेजिस्टेन्सलाई पनि पोजिटिभ नेगेटिभको रूपमा बनाउन सकिन्छ यस्तो गर्न सकिन्छ है यो यस्तो भयो यो हाम्रो एउटा Vm भयो भने यहाँको रेजिस्टेन्सलाई पनि हामी यही तरिकाले चेन्ज गर्न सक्छौँ ब्याट्रीको रूपमा चेन्ज गर्न सक्छौँ अनि यो डायोड त हाम्रो के छ रिभर्स बेस छ सर्किट त यहाँ ओपन छ सो यो डायोडको एक्रसमा चाहिँ कति भोल्टेज छ त त्यो नै खासमा के हो पिआइभी हो है यो डायोडको एक्रसमा चाहिँ कति भोल्टेज छ हेरौँ त हामी यो के छ Vm यो पनि के छ Vm सो द्याट यहाँ कति भयो Vm प्लस Vm 2 Vm है
मेन डिफरेन्स सेन्टर ट्याप फुल वेभ रेक्टिफायर र ब्रिज रेक्टिफायरमा यो नै हो। एकदम तपाईँले यो कुरालाई गाँठो बाँडेर याद गर्नुहोस् है। डिफरेन्स अरू मेनली ठुलो डिफरेन्स केही छैन। इफिसियन्सी पनि बराबर छ है, आरएमएस एभरेज सबै बराबर छ। खालि डिफरेन्स भनेको यति मात्रै हो कि फुल वेभ सेन्टर टाइपमा पिआइबी भनेको के हुन्छ 2 VM हुन्छ भने अर्को हाम्रो ब्रिज रेक्टिफायरमा VM मात्रै हुन्छ है। पिआइबीको त्यहाँ चाहिँ VM मात्रै हुन्छ है। सो यो कुरा हामीले बुझ्नुपर्छ। ठिक छ, बुझ्नुभयो किन यहाँ 2 VM हुन्छ भनेर है। पिआइबीको किन 2 VM हुन्छ भनेर बुझ्नुभयो? हेलो साथीहरू, के छ? कसैलाई कहीँ कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। खिचापसँग आएको यो खिचापसँग आउँदा जोड हुन्छ सर त्यो सर्किट बनाउँदा त्यहाँ क्रिप्सस ल नै यहाँ लगाउनुपर्छ। केभिएल लगाइदिउँ आइहाल्छ हाम्रो पिआइबी है। ओपन सर्किटमा हेर्दाखेरि हामी दुइटै ब्याट्री के छ हेर्नुहोस् त सेरी जडान भइरहेको छ हैन। सो द्याट हामी भोल्टेज जोड्न सक्छौँ। सो VM प्लस VM भयो है। सो यहाँ यो डायट D2 को एक्रसमा हामी भोल्टेज कति पाइरहेको छौँ 2 VM पाइरहेको छौँ। त्यही भएर चाहिँ यहाँ यसको पिआइबी कति भयो 2 VM भयो है। ल चित्र हेर्नुहोस्, यहाँ सबै एक्सप्लेन छ। केही यहाँ नबुझेको छ भने भनिहाल्नु। ल अब अगाडि बढौँ। अर्को टपिक छ हाम्रो एभरेज भ्यालु अफ आउटपुट है। यो फुल वेभ रेक्टिफायर FWR भनेको चाहिँ फुल वेभ रेक्टिफायर। अब फुल वेभ रेक्टिफायर किन भने ब्रिजमा पनि सेम यही हुन्छ है। सेन्टर टाइपमा पनि यस्तै वेभ आउँछ। आउटपुट हाम्रो अनुसार हामी अहिले यो वेभको जे गरिरहेको छौँ नि हामी यो वेभको गरिरहेको छौँ। सो यदि ब्रिज रेक्टिफायरमा हेर्ने भने ब्रिज रेक्टिफायरको आउटपुट पनि यस्तै नै आउँछ है। सो सेम वेभ आएको हुनाले चाहिँ जुन हामी यहाँ डेरिभेसन गरिरहेको छौँ यो सेन्टर टाइपको लागि त्यही डेरिभेसन हाम्रो ब्रिज रेक्टिफायरमा पनि हुन्छ। सो द्याट यसलाई मैले चाहिँ सिम्पल फुल वेभ रेक्टिफायर भनेको छु। फुल वेभ रेक्टिफायरको चाहिँ के हुन्छ एभरेज भ्यालु। सो एसिमेट्रिकल वेभ हो यो है। यो एसिमेट्रिकल वेभ हो। यसको चाहिँ हामी जे गर्नुपर्छ फुल साइकलकोमा गर्नुपर्छ। र यहाँ मलाई भन्नुहोस् यो वेभ हो। अब तपाईँ यता सब थोक बिर्सिदिनुहोस्। इनपुटमा यस्तो छ भनेर बिर्सिदिनुहोस् है। इनपुटमा यस्तो छ भनेपछि हामी खालि आउटपुटको लागि यो वेभलाई मात्रै हामी समातेर अगाडि बढिरहेको छौँ। यो हाम्रो वेभ हो भने यसको फुल साइकलको लागि कति हुन्छ टाइम पिरियड भन्नुहोस् त सन्देशजी, कति हुन्छ टाइम पिरियड? यस्तो यदि हाम्रो वेभ छ भने यो वेभको टाइम पिरियड हाम्रो कति हुन्छ फुल साइकलको लागि? टाइम पिरियड कति हुन्छ यसको? टाइम पिरियड भनेको टु कम्प्लिट अ साइकल हैन। टाइम टेकन टु कम्प्लिट अ साइकल। एउटा साइकल भनेको के हो? त्यो साइकल पछि फेरि हाम्रो पिरियोडिक नेचर चेन्ज भइराख्नु। जस्तै यहाँबाट यो के भयो 0बाट सुरु भयो, यहाँ आएर फेरि के भयो 0 भयो, फेरि 0बाट सुरु भयो, फेरि यहाँ आएर के भयो 0 भयो। सो यसको पिरियोडिक नेचर चाहिँ हेर्नुहोस् त 0बाट यहाँ आएर 0 भयो, 0बाट फेरि आएर यहाँ 0 भयो, 0बाट फेरि यहाँ 0 भयो। सो तपाईँहरूको माइन्डले के भनिरहेछ भन्नुहोस् त? यसको प्राइम मात्र हो सत्य। तपाईँको माइन्डले भन्यो है खगेन्द्रजी, यसको त पाइ मात्रै हो किनभने पाइ पछि मात्रै चेन्ज भइरहेको छ। सो पाइ नै हो यसको टाइम पिरियड। यदि यस्तो वेभ छ भने पाइमा हेर्नुहोस् त प्रत्येक पाइ पछि उसले फेरि 0बाट भ्यालु सुरु गर्दैछ, मतलब त्यही रिपिट गर्दैछ, आफ्नो नेचर रिपिट गर्दैछ। सो यसको टाइम पिरियड त्यसमा कन्फ्युज भयो न त त्यो पाइ नै हुन्छ किनभने 0बाट फेरि सुरु गरिरहेछ हो। त्यही अब हिजोको हाफ वेभको कुरा गरौँ। हाफ वेभको आउटपुट थियो जब हिजो म यो पनि कुरा मैले भनेको छु। कतिको तपाईँहरू अब यो भनिरहेको बेलामा बुझ्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यहाँ वेभ जुन हिजो मैले बनाएको थिएँ वेभमा हेर्नुहोस् त 0बाट सुरु भयो भ्यालु है, 0 आइपुग्यो, केही बेरसम्म फेरि 0 रह्यो, अनि फेरि 0बाट सुरु भएर बढ्दै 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 0 आयो, फेरि केही बेरसम्म चाहिँ यो 0 रह्यो। सो यसको यदि टाइम पिरियड भन्ने हो भने चाहिँ कति भयो? पाइ भएको 2 पाइ भयो,
2 पाई भयो यसको टाइम पिरियड चाहिँ फेरि 2 पाई भयो। यदि फुल साइकलको कुरा गर्नुहुन्छ भने यसको टाइम पिरियड चाहिँ 2 पाई भयो र त्यही 2 पाई हिजो हामी लिएको थियौँ है। बट आजको वेभ अलिकति फरक छ, हिजोभन्दा आजको वेभ अलिकति फरक छ। फरक के छ भने यहाँ चाहिँ प्रत्येक पाइमै गएर भेल्यु के भइरहेको छ भने रिपिट भइरहेको छ। 0 देखि पाई, फेरि पाईदेखि 2 पाई, यसरी चाहिँ 0 देखि पाईमै हाम्रो के छ फुल साइकल छ यहाँ। यदि यो वेभको फुल साइकलको कुरा गर्नुहुन्छ भने यति मात्र यसको चाहिँ के हो फुल साइकल हो है। फेरि यहाँबाट सुरु भएको छ अर्को साइकल है। सो साथीहरू बुझ्नु भएन मैले भन्न खोजेको कुरा। यसको चाहिँ टाइम पिरियड भनेको चाहिँ टाइम पिरियड भनेको खासमा के हो, टाइम टेकन टु कम्प्लिट अ साइकल लाई टाइम पिरियड भनिन्छ। एउटा साइकल पुरा हुनको लागि लाग्ने समय त्यही होइन सर? हो त अनि वेभको एउटा साइकल पुरा हुन नदिनु। 0 देखि यहाँबाट फेरि यसको प्याटर्न चेन्ज जहाँसम्म भएको छ नि त्यो समय एक साइकल भनिन्छ। जस्तै एसीमा किन 2 पाई भयो त हेर्नुहोस्, यहाँबाट पोजिटिभ नेगेटिभ फेरि पोजिटिभ भयो। अब यही प्याटर्न फेरि सुरु हुनलाई यहाँबाट सुरु भयो क्या, यहाँबाट फेरि पोजिटिभ नेगेटिभ फेरि अनि प्याटर्न यसरी सुरु भयो। त यो भनेको टाइम 2 पाई हो, त्यही भएर एसीको चाहिँ टाइम पिरियड 2 पाई भयो है। यसको प्याटर्न हेर्नुहोस् त त्यही फेरि सेम भएको छ यहाँबाट। बट यहाँ हेर्नुहोस् त प्याटर्न पाइमै गएर प्याटर्न फेरि के भएको छ रिपिट भएको छ। त्यही भएर यो वेभको यदि हामी कुरा गर्छौँ भने यसको टाइम पिरियड कति हुन्छ पाई हुन्छ है। त्यही भएर यहाँ चाहिँ यो 0 देखि पाई लिएको हो है। किन 0 देखि पाई लिएको हो है, साथीहरूले भन्छन् है सर यो हाफ वेभको लिनुभयो तपाईँ, त्यो होइन। यहाँ चाहिँ मैले फुल वेभको लिएको हो है। यो वेभको चाहिँ हामी एक साइकलको टाइम पिरियड लिएको हो है। र यो कुरा एकदम बुझ्नुहोस् है, किताबहरूतिर अब अर्को तरिकाले पनि गरेको छ है। सो एकदम यो सिम्पल तरिकाले मैले गरेको छु डेरिभेसन। सो हेर्नुहोस् यहाँ नबुझ्ने केही पनि छैन। जस्ट अब यदि टाइम पिरियडको यदि तपाईँ बुझिहाल्नुभयो भने बाँकी अरू सबै कुरा यहाँ आसान छ। सो एरिया अफ फुल साइकल भनेको कति हुन्छ आइएम साइन ओमेगा टी डी ओमेगा टी। यसको अब फुल साइकल कति छ हाम्रो 0 देखि पाईसम्म छ, त 0 देखि पाई भयो। र बेस लेन्थ अफ फुल साइकल हाम्रो 0 देखि पाईको कति हुन्छ पाई नै हुन्छ। सो अब यसलाई हामी यो म्याथमेटिक्समा गयो क्वेसन, यसलाई हामी सिम्प्लिफाई गरौँ। सो आइएम कन्स्ट्यान्ट भएर निकालौँ है। साइन ओमेगा टीको इन्टिग्रेसन के हुन्छ माइनस ओमेगा टी हुन्छ। यसमा अब लिमिट पुट गरौँ। सो हिजो जस्तै आयो होइन, हिजो जस्तै सेम भेल्यु आयो -2 आउँछ। सो -2 इन्टु माइनस आइएम भनेको 2 आइएम बाई पाई भयो। सो यहाँ आइडिसी हेर्ने भने एभरेज भेल्यु हेर्ने भने 2 टाइम्स म्याक्सिमम भेल्यु बाई पाई हुन्छ है। सिमिलरली हामी यो जहाँ जहाँ आई छ त्यो ठाउँमा भी राखिदियो भने के पाउँछ हामी VDC इक्वल टु 2 VM बाई पाई पाउँछ है। सो एभरेज भेल्यु कति हुन्छ फुल वेभ रेक्टिफायरमा 2 IM बाई पाई 2 VM बाई पाई। इन टर्म्स अफ करेन्टको कुरा गर्ने भने 2 IM बाई पाई र इन टर्म्स अफ भोल्टेजको कुरा गर्ने भने 2 VM बाई पाई। जस्तै अब आरएमएस भेल्यु हेरौँ। आरएमएस भेल्युको फर्मुला के छ हाम्रो रुट अन्डर एरिया अफ फुल्ली साइकल अफ स्क्वायर वेभ डिभाइडेड बेस लेन्थ अफ फुल्ली साइकल। सो स्क्वायर वेभ भनेको अघि जुन हामी यहाँ भेल्यु लियौँ यसैको स्क्वायर गर्ने हो, बाँकी अरू केही भएन। यो रुट पनि स्क्वायर भेल्यु हो, त्यही भएर यहाँ स्क्वायर हामी गर्छौँ। सो के हुन्छ 0 देखि पाई आइएम साइन ओमेगा टीको स्क्वायर डी ओमेगा टी बाई पाई है। सो हिजो जस्तै यसलाई तोड्ने हो। यहाँ खालि हिजो 0 देखि 2 पाई थियो, आज के छ 0 देखि पाई छ है। सो 0 देखि पाईको भेल्यु यसमा हामी गरौँ। यो सिम्प्लिफिकेसन हिजो जस्तै छ है। सेम साइन स्क्वायरलाई 1 माइनस कस 2 ओमेगा टी बाई 2 किन भएको भन्ने कुरा हिजोको यदि बुझ्नु भएको छ भने आज पनि बुझिन्छ। जस्ट फन्डामेन्टलमा पनि पढेको छ हैन सर? यो त फन्डामेन्टलमा पनि पढेको छौँ, तर त्यहाँ चाहिँ हामीले यस्तो वेभको निकालेको, यो टाइपको वेभको त्यहाँ चाहिँ हामी आरएमएस र एभरेज भेल्यु निकालेको छ। अहिले हामी निकालिरहेको छौँ यस्तो वेभको, फरक त्यति हो है। भेल्यु दुईटै वेभको सेमै आइरहेको छ, बट अहिले हामी चाहिँ यो रेक्टिफायरको आउटपुटबाट जुन वेभ आइरहेको छ त्यसको हामी चाहिँ आरएमएस भेल्यु र एभरेज भेल्यु निकालिरहेको छौँ है। र फर्मुलाहरू हामी हो उहाँले भनेको ठिकै हो, यो फर्मुलाहरू हामी चाहिँ फन्डामेन्टलमा पनि सेम तरिकाले नै युज गरेका छौँ। सो द्याट हिजो पनि युज गऱ्यौँ, त्यही भएर मैले हिजै कुरा गरेको। हिजो जसरी हामी तोडेको छौँ त्यसै गरी तोड्दै जाने हो। खालि लिमिटमा चाहिँ यहाँ के भयो भने पाईदेखि 0 यो सरी 0 देखि पाई हालेको हो, बाँकी अरू सब सेम छ।
यसरी गर्दाखेरि चाहिँ हामीले यहाँ आइआरएमएस इक्वल टु कति पायौँ IM/√2 पायौँ त्यसै गरी VRMS इक्वल टु VM/√2 यहाँबाट पाउँछौँ है सो मेन हामीले रिजल्ट यो चाहिँ हामीले थाहा हुनु पर्यो कसरी आयो भन्दाखेरि यहाँ यो एक्सप्लेन गरेको छ है डेरिभेसनै गरेको छ ठिक छ हेर्नु होला बुझेन भने भन्नु होला बुझिन्छ हिजोको क्लास यदि बुझ्नु भएको छ भने आजको क्लास मजाले बुझिन्छ है त्यसपछि रिपल फ्याक्टर भनेको चाहिँ के हो त सो रिपल फ्याक्टर अफ फुल वेभ रेक्टिफायर इक्वल टु के हुन्छ रुट अन्डर VRMS डिभाइड बाई VDC को होल स्क्वायर माइनस 1 फर्मुला हो है सो फर्मुलामा यो भेल्यु पुट गरौँ RMS र DC को भेल्यु पुट गरौँ हामी पाउँछौँ यो 0.48 है 0.48 पाउँछौँ त्यस्तै फर्म फ्याक्टर है फर्म फ्याक्टर भनेको विन अफ फर्म फ्याक्टर भनेको RMS भेल्यु बाई एभरेज भेल्यु है सो भेल्यु पुट गरौँ के पाउँछौँ 1.11 है यदि यो फुल रेक्टिफायर सर्किट छ भने यसको चाहिँ फर्म फ्याक्टर कति हुन्छ 1.11 है त्यस्तै अब पिक फ्याक्टर भनेको द पिक फ्याक्टरलाई क्रिज फ्याक्टर पनि भनिन्छ है द पिक फ्याक्टर अल्सो नाउन एज क्रिज फ्याक्टर इज अ मेजर अफ रेसियो अफ पिक भेल्यु अफ वेभ फर्म टु द इट्स RMS भेल्यु सो वी नो पिक फ्याक्टर भनेको पिक बाई RMS सो पिक भनेको VM RMS भनेको VM/√2 सो यो गर्दा कति आउँछ √2 आउँछ सो फुल वेभको पिक फ्याक्टर कति हुन्छ √2 हुन्छ है त्यस्तै इफिसियन्सी अफ फुल वेभ रेक्टिफायर सो द इफिसियन्सी अफ फुल वेभ रेक्टिफायर विल बी हेर्नुहोस् त PDC/PAC इन्टु 100% सो DC भनेको हाम्रो एभरेज भेल्यु है AC भनेको RMS भेल्यु सो हामी करेन्टको माध्यमबाट जाउँ त कति हुन्छ IDC होल स्क्वायर इन्टु RL भनेको PDC भयो है त्यस्तै IRMS होल स्क्वायर इन्टु RL यो भयो PAC भयो सो यसलाई यदि हामी भेल्यु पुट गऱ्यौँ भने हामी यो कति पाउँछौँ 81.06% पाउँछौँ हेन्स द इफिसियन्सी अफ फुल वेभ रेक्टिफायर इक्वल टु 81.06 है यो फुल वेभ सेन्टर टाइपको इफिसियन्सी कति पाइरहेको छ हामी 81.06 पाउँछौँ त्यही हाफ वेभमा कति थियो भन्नुहोस् त 40.6 थियो होइन सो यसको लगभग यो दोबारा आयो है हाफ वेभ भन्दा चाहिँ फुल वेभको इफिसियन्सी के छ दोबर छ है हिजो मात्रै हामी हाफ वेभको हेरेको छौँ गऱ्यौँ यसै गरी डिराइभै गरेका छौँ है कति छ 40.6 है हाफ वेभमा कति छ 40.6 भने यहाँ फुल वेभमा कति आयो 80 होइन 81.06 ठिकै हो 81.06 हामी पायौँ जस्ट त्यसको दोबर पायौँ है सो यो यसको खासियत हो खासमा है क्यारेक्टरिस्टिक्सहरू हुन् यो थियो हाम्रो सिंगल फेज सेन्टर टाइप फुल वेभ रेक्टिफायर है केही छ सोध्नुपर्ने यसमा भन्नुहोस् सिम्पल छ चित्र यदि यो एक्सप्लेन गरिहाल्नुभयो भने डायरेक्ट D1 र D2 फरवार्ड रिभर्सको कुरा यदि बुझिहाल्नुभयो भने बाँकी यसमा अरू केही छैन अरू जस्ट फटाफट नै आइहाल्छ है अरू सब म्याथमेटिक्स कुराहरू छन् ल अब हामी अर्को टाइप हेरौँ सिंगल फेज फुल वेभ ब्रिज रेक्टिफायर सर्किट है ब्रिज रेक्टिफायर सर्किट सो बढी चाहिँ यो युज हुन्छ है यो ब्रिज रेक्टिफायर सर्किट युज हुन्छ है किनभने ट्रान्सफरको सेकेन्डरीमा जहिले पनि दुईटा त हामी भेट्छौँ सेकेन्डरीमा दुईटा टर्मिनल त हामी भेट्छौँ यो सेन्टर टाइप भेट्न गाह्रो हुन्छ यो स्पेसली डिजाइन नै गर्नु पर्यो सेन्टर टाइपको लागि चाहिँ स्पेसली ट्रान्सफरले सेकेन्डरीमा एउटा ट्यापिङ निकाल्नै पर्ने हुन्छ त त्यो अलिकति कस्टली पनि हुन्छ है त्यो चाहिँ के हुन्छ कस्टली पनि हुन्छ सो द्याट जेनरली ट्रान्सफर्मर छ भने दुईटा सेकेन्डरीमा हामी टर्मिनल भेटि नै हाल्छौँ सो द्याट यो ब्रिज रेक्टिफायर चाहिँ बढी प्रयोग गरिन्छ है म्याक्सिमम सर्किटहरूमा चाहिँ यो ब्रिज रेक्टिफायर बढी प्रयोग गरिन्छ किनभने
या चाहिँ दुईवटा टर्मिनल हाम्रो भए पुग्छ ट्रान्सफर्मरको है, सेन्टर टाइप यसमा चाहिँदैन। र जब सबै ट्रान्सफर्मरको चाहिँ एटलिस्ट सेकेन्डरीमा दुईवटा टर्मिनल त हुन्छ, इनपुट छ भने दुईवटा, आउटपुट छ भने दुईवटा टर्मिनल त हुन्छ। त्यही भएर यो चाहिँ म्याक्सिमम प्रयोग हुन्छ है। सो के हो त ब्रिज रेक्टिफायर सर्किट है, अलिकति चर्चा गरिहालौँ। अ ब्रिज रेक्टिफायर इज एन इलेक्ट्रोनिक सर्किट द्याट कन्भर्ट्स अल्टरनेटिङ करेन्ट AC to pulsating direct current by using 4 diode arranged in bridge configuration है। सो जुन AC नेचर छ त्यसलाई पल्सेटिङ DC नेचरमा कन्भर्ट गर्ने काम यो ब्रिज रेक्टिफायरले गर्छ। यसमा चाहिँ 4टा डायोडको प्रयोग हुन्छ बाई युजिङ द 4 डायोड है। फरक यति मात्रै हो कि यसले चाहिँ 4वटा डायोड प्रयोग गरेर यो कार्य गर्छ, अरेन्ज इन ब्रिज कन्फिगरेसन। सिम्पल डेफिनेसन छ यसको। अ ब्रिज रेक्टिफायर इज एन इलेक्ट्रोनिक सर्किट द्याट कन्भर्ट अल्टरनेटिङ करेन्ट इन्टु पल्सेटिङ डाइरेक्ट करेन्ट बाई युजिङ द 4 डायोड अरेन्ज इन ब्रिज कन्फिगरेसन। ठिक छ। त्यस्तै दिस अरेन्जमेन्ट एलोज द रेक्टिफायर टु इफिसियन्टली कन्भर्ट बोथ द पोजिटिभ एन्ड नेगेटिभ हाफ अफ द AC वेभ फ्रम इनपुट अ पल्सेटिङ DC सिग्नल। सो सिमिलर टु हाम्रो यो सेन्टर ट्याप जस्तै यसले पनि के गर्छ भने पोजिटिभ र नेगेटिभ दुईटै हाफ साइकललाई के गर्छ, यो DC सिग्नलमा कन्भर्ट गर्छ। यो दुईटै तपाईँको पोजिटिभ र नेगेटिभ हाफ साइकलमा यहाँ चाहिँ के हुन्छ भने हाम्रो करेन्ट चाहिँ कन्डक्ट हुन्छ है। द कन्स्ट्रक्सन अफ ब्रिज रेक्टिफायर इज साउन्ड इन द फिगर बिलो। The bridge rectifier circuit is made of 4 diodes है, D1, D2, D3, D4 and a load resistance RL है। यहाँ चाहिँ लोड रेजिस्टेन्स यो RL सँग चाहिँ यहाँ के हुन्छ भने यसलाई जडान गरिएको हुन्छ है। So the 4 diodes are connected in a closed loop। यो जुन 4टा डायोड छ यसलाई क्लोज लुपमा कन्फिगरेसन गरिएको हुन्छ टु इफिसियन्टली कन्भर्ट द अल्टरनेटिङ करेन्ट इन्टु डाइरेक्ट करेन्ट है। सो अब यसले कसरी काम गर्छ त है, यसको वर्किङ प्रिन्सिपल हेरिहालौँ। हेर्नुहोस्, एकचोटिमा यहाँ दुईवटा डायोड फरवार्ड बेस हुन्छ र दुईवटा डायोड रिभर्स बेस हुन्छ। सो ल यो पोजिटिभ र यो नेगेटिभ छ भने यहाँबाट पोजिटिभ भयो, यो के भयो नेगेटिभ भयो है। सो डायोडलाई फरवार्ड बेस हुनको लागि यो डायोड हो, ठिक छ। यो हाम्रो क्याथोड हो, यो हाम्रो एनोड हो है। जस्तो यस्तो भागमा चाहिँ हाम्रो के पुग्नु पर्यो, पोजिटिभ पुग्नु पर्यो र यस्तो भागमा चाहिँ के पुग्नु पर्यो भने नेगेटिभ पुग्नु पर्यो। अनि यो डायोड के हुन्छ फरवार्ड बेस हुन्छ। यहाँबाट करेन्ट यो डिरेक्सनमा पोजिटिभ टु नेगेटिभ यसरी फ्लो हुन्छ, एनोड टु क्याथोड फ्लो हुन्छ है। सो अब यो चित्रमा हामी मजाले एनालाइसिस गरौँ, यसरी गरौँ कि जिन्दगीभर नबिर्सौँ, त्यो तरिकाले एनालाइसिस गरौँ। ल यहाँबाट पोजिटिभ करेन्ट फ्लो हुन सुरु भयो, ठिक छ। ए पोइन्टमा पुग्यो त ए पोइन्टबाट चाहिँ यता पनि आयो, यता पनि आयो, दुईतिरै गयो। सबभन्दा पहिले D1 मा तपाईँहरूको ध्यान जान्छ भने अब फेरि यो हमिङ साउन्ड आउन सक्छ है, किनभने यो चार्ज मेरो सक्यो ल्यापटपको। ल सो D1 तिर पनि आउँछ, D2 तिर पनि जान्छ। तर अब D1 लाई हेर्ने भने D1 फरवार्ड हुन्छ कि रिभर्स हुन्छ, हेर्नु यसलाई चाहिन्छ हाम्रो नेगेटिभ। हेर्नुहोस् त यो चित्र हेर्नुहोस्, फरवार्ड बेस हुनलाई यहाँ के को ठाउँमा के आउनु पर्यो नेगेटिभ, तर यहाँ अहिले के आइरहेको छ पोजिटिभ आइरहेको छ। त यो डायोड के भयो रिभर्स बेस, यतातिर करेन्ट फ्लो भएन है। यसलाई करेन्ट बग्नलाई के हुनु पर्थ्यो, यहाँ नेगेटिभ आउनु पर्थ्यो। हेर्नुहोस् त यो नेगेटिभ छ, यो क्याथोडको तिर चाहिँ यदि नेगेटिभ आएको भए यो डायोड फरवार्ड बेस हुन्थ्यो, तर त्यो भएन। यहाँ त पोजिटिभ आइदियो, त यतातिर करेन्ट बगेन, यताको हामी खेल खत्तम। अब यतै मात्रै बढौँ।
सो यहाँ के छ हाम्रो पोजिटिभ छ किनभने यहाँबाट पोजिटिभ आइरहेको छ। सो डायोडको यो फेजमा हेर्नुहोस् त पोजिटिभ भेटिरहेछ भन्दाखेरि यो डायोडमा के हुन्छ करेन्ट बग्छ है, यसरी करेन्ट चाहिँ बग्छ। ठिक छ, करेन्ट यहाँ बग्यो, फेरि यहाँ करेन्ट यतातिर पनि आउन सक्छ यता पनि आउन सक्छ, कन्डक्ट तार हो करेन्ट त आइहाल्छ यहाँसम्म। सो यहाँ हाम्रो के छ पोजिटिभ हामी फ्लो हुँदै हुँदै आएको छ। यो पोजिटिभ हुने भनेकै यहाँबाट करेन्ट फ्लो भएपछि यो पोजिटिभले रूपमा यो एउटा सिम्पल तपाईँको के भयो भने स्विच क्लोज भयो है, यहाँ स्विच क्लोज भयो, यहाँ पोजिटिभ पछि यहाँ नेगेटिभ भइहाल्यो भन्ने नबुझ्नुहोस्। यही पोजिटिभ तरिकाले यो तार जुन यो पोजिटिभ छ नि यो पोजिटिभ यहाँबाट फ्लो हुँदै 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 अब यहाँसम्म पुग्यो। सो यो पनि पोजिटिभ है, यता पनि हाम्रो के छ हाम्रो पोजिटिभ नै छ है। सो फेरि यो D3 डायोडमा हेरौँ, D3 डायोडको लागि यस्तो ठाउँको लागि यो भनेको क्याथोड हो, क्याथोडमा हाम्रो नेगेटिभ भयो भने मात्रै यो चाहिँ के हुन्थ्यो फरवर्ड बेस हुन्थ्यो है। तर यहाँ के छ पोजिटिभ आइदियो, यतातिर करेन्ट बग्छ त बग्दैन, त यो बाटो ब्लक छ हाम्रो। फेरि हामी अगाडि जाउँ, हामी यही डिरेक्सन बग्नु पर्यो, बग्यो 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 रेजिस्ट्यान्समा छिर्यो, लोड रेजिस्ट्यान्स जुन छ यहाँ हाम्रो अहिले के छ छिर्दाखेरि पोजिटिभ छिर्यो है, छिर्यो है। यसरी यसबाट केही ड्रप भयो, फेरि यहाँबाट करेन्ट चाहिँ फ्लो भयो है, ड्रप भयो फेरि यहाँ चाहिँ के भयो भने फ्लो भयो, फ्लो भएर यो डायोडमा हामी यहाँ पुग्यौँ। अहिले हामीसँग यहाँ के छ पोजिटिभ छ है। सो D4 डायोडको छिर्ने बेला हेर्नुहोस् त पोजिटिभ छ, सो यो के भयो फरवर्ड बेस, करेन्ट मजाले गयो, करेन्ट यहाँ के भयो मजाले यहाँ गयो, यसरी करेन्ट यहाँबाट अब यो पाथ अघि नै ब्लक भइसकेको छ है, अघि नै यो पाथ के छ ब्लक भइसकेको छ। सो त हामी यतातिर जाँदै जाँदैन है, यसरी हामी यसरी घुमेर यहाँ पुग्छौँ। यसरी सर त्यो लोड पछि पोजिटिभ रहन्छ। लोडमा हेर्नुहोस् यसको यदि भोल्टेज ड्रपको यदि कुरा गर्छौँ भने है यो पोजिटिभ र यो टर्मिनल हाम्रो नेगेटिभ हुन्छ। यदि यहाँ एक्रोसको यदि भोल्टेजलाई हेऱ्यौँ भने है रेजिस्ट्यान्सको एक्रोसको भोल्टेजलाई यदि हामी हेऱ्यौँ भने यो पोजिटिभ र यो नेगेटिभ हुन्छ। त जहाँ करेन्ट इन्टर गर्छ नि त्यो ठाउँ पोजिटिभ हुन्छ, जुन ठाउँ निस्किन्छ त्यो ठाउँ नेगेटिभ टर्मिनल यो रेजिस्ट्यान्सको लागि मात्रै भयो। तर यदि हामी करेन्टको डिरेक्सन लिइरहेको छौँ भने यो त हाम्रो पोजिटिभ करेन्ट यहाँबाट आइरहेको छ, पोजिटिभ सिग्नल आइरहेको छ, त यो पोजिटिभ नै सिग्नल यहाँ चाहिँ के छ भने सर्किटमा बगिरहेको छ। यहाँ होइन कि ल यहाँसम्म पोजिटिभ थियो यहाँ आएपछि अब नेगेटिभ भइहाल्यो यो अब नेगेटिभ हुन्छ भन्ने चाहिँ होइन, त्यो हामी बुझ्नु भएन। यहाँबाट करेन्ट फ्लो भयो नि, त करेन्ट त फ्लो भइरहेको छ, त फ्लो भएको छ भने यो पोजिटिभ पाथबाट करेन्ट फ्लो भएको छ भने यो पोजिटिभै टर्मिनल यहाँबाट आइरहेको छ, केही ड्रप भयो, केही अब करेन्ट जुन मात्राले यहाँ बगिरहेको थियो त्यो निस्केपछि अब यो करेन्टको मात्रा घट्यो। तर यो होइन कि करेन्ट जिरो नै भइहाल्यो, करेन्ट नेगेटिभ नै भइहाल्यो भन्ने चाहिँ होइन। यो रेजिस्ट्यान्सले केही लोड खपत गर्यो, जस्तै तपाईँ 10 रुपियाँ लिएर यहाँबाट हिँड्नुभयो, ठिक छ, हिँड्दै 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 रेजिस्ट्यान्समा पुग्नुभयो भने रेजिस्ट्यान्सले तपाईँको 2 रुपियाँ खाइदियो भने तपाईँसँग अब 8 रुपियाँ छ नि, त्यही 8 रुपियाँ लिएर तपाईँ हिँड्नुभयो, त त्यस्तै यो करेन्ट जुन छ यसरी चाहिँ सर्किटमा हिँड्यो। त्यही भएर यसको नेचर अहिले पनि के छ पोजिटिभ नै छ नि, यो -8 त भएको छैन कि यो नेगेटिभ भइहाल्छ। ठिक छ, एकदम कन्सेप्ट क्लियर राख्नुहोस्। ड्रप भयो त्यो यहाँ यदि यो 2 को कुरा यदि ल्याउँछौँ भने यो 2 यो पोजिटिभ र यहाँ नेगेटिभ टर्मिनल हामी बुझ्नुपर्छ। त यदि हामी 8 हामीसँग छ भने त 8 हामीसँग पोजिटिभै रूपमा अगाडि बढिरहेको छ। यसरी चाहिँ D2 र D4 यहाँ के भएको छ फरवर्ड बेस भएको छ ड्युरिङ द पोजिटिभ हाफ साइकल है। यसरी हामी हेर्नु त यो रेजिस्ट्यान्समा करेन्ट बगेको छ है, रेजिस्ट्यान्समा के छ करेन्ट बगेको छ है। कुन डिरेक्सनमा करेन्ट बग्यो, करेन्ट हाम्रो यो डिरेक्सनमा करेन्ट बगेको छ है। करेन्ट त यो नेगेटिभ हाफ साइकलमा पनि सेम हुन्छ हैन सर? अहिले आउँदैछु, थोड़ा सा धैर्य करो है। अर्को तरिकाले हेरौँ, अहिले चाहिँ हामी डायोड D2 र D4 के भयो कन्डक्टिङ भयो। अब नेगेटिभ हाफ साइकलमा हेरौँ,
र यसबाट हामी यति मात्रै सरी यो किन मेट्यो यसमा फेरि त्यो अन्डो पनि छैन मेट्यो भने मेटिहाल्यो ल र फेरि अब यसलाई हामी नेगेटिभ गरौँ र यो टर्मिनललाई पोजिटिभ गरौँ करेन्ट यहाँबाट बगाउँ यसरी बगाउँदाखेरि है यताबाट करेन्ट बग्यो है यसरी गयो यसरी करेन्ट गयो यसरी फ्लो भयो है सो रेजिस्टेन्समा हेर्ने हो भने अहिले पनि करेन्ट के छ हेर्नुहोस् त यी डिरेक्सनमा फ्लो भएको छ अघि पनि यी डिरेक्सनमा भएको थियो भने अहिले पनि सेम डिरेक्सनमा नै फ्लो भइरहेको छ सो दुईटै नेगेटिभ हाफ साइकल र पोजिटिभ हाफ साइकल दुईटै हाफ साइकलमा चाहिँ करेन्ट यहाँ रेजिस्टेन्समा फ्लो भयो त्यो पनि सेम डिरेक्सनमै भयो भन्दाखेरि यसको आउटपुट वेभ कस्तो हुन्छ यस्तो हुन्छ है जसरी हामी सिंगल फेज फुल वेभ रेक्टिफायर सेन्टर टाइपमा पाएको थियौँ यो ब्रिजमा पनि त्यस्तै पाउँछौँ हेर्नुहोस् त यो जुन करेन्ट छ D2 र D4 को कारणले पायौँ अघि हामी जुन हेऱ्यौँ भने अर्को नेगेटिभ हाफ साइकलमा पनि हामी करेन्ट फ्लो भइरहेको छ त्यसको डिरेक्सन पनि के छ अघिकै जस्तै छ सो अघि पोजिटिभमा यसरी आयो भने अहिले पनि पोजिटिभमा यसरी नै आयो सो D1 D3 कारणले गर्दा पनि करेन्ट के भयो भने सेम भयो त यही कुरा चाहिँ हाम्रो प्रत्येक साइकलमा के भयो रिपिट हुँदै गयो सो द्याट हाम्रो आउटपुट चाहिँ यस्तो हामीले पायौँ है सो यो जुन आउटपुटको वेभ छ यो सेन्टर ट्याप र ब्रिज रेक्टिफायरमा सेम नै छ नि हेर्नुहोस् त वेभको नेचर के छ सेम छ नि प्रत्येक पाइमा यसले के गरिरहेछ आफ्नो हेर्नुहोस् त वेभलाई फेरि स्टार्ट गरिरहेछ रिपिट गरिरहेको छ अघि होइन सो यसको पनि टाइम पिरियड कति भयो पाइ नै भयो सो द्याट यसको एभरेज भेल्यु आरएमएस भेल्यु है तपाईँको रिपल फ्याक्टर फ्रम फ्याक्टर पिक फ्याक्टर सबै यसको के भयो सेम भयो सबै यसको डेरिभेसन जुन छ सेम हुन्छ है अब वर्किङ प्रिन्सिपल अब यो कुरालाई यति धेरै एक्सप्लेन गर्यो भने एक पन्ना हुन्छ लेख्दाखेरि सबै कुरालाई हजुर सर जुन पोलरिटी चेन्ज गरेर सप्लाई दिनुभयो त्यो D2 भएर जाँदैन हो त्यसलाई ब्लक गर्दैन D2 ब्लक हुन्छ प्लाटिस चेन्ज गर्दाखेरि चाहिँ तपाईँको D2 र D4 के हुन्छ भने रिभर्स बेस हुन्छ यो ओपन जस्तो हुन्छ ब्लक हुन्छ यताबाट करेन्ट फ्लो हुँदैन है ठिक छ प्लाटिस चेन्ज भयो भने हुँदैन जस्तै यो भयो नेगेटिभ यो भयो पोजिटिभ हो कि डायोडमा यदि जानुहुन्छ भने तपाईँको D3 बाट फ्लो भयो किनभने यो फरवर्ड बेस भइरहेको छ यो भएको छैन यहाँ प्लस आउनु भन्ने बित्तिकै यो रिभर्स बेस भयो D4 रिभर्स भयो जस्तै यहाँ तपाईँ आउनुहुन्छ भने यो पनि के भयो रिभर्स बेस भयो यताबाट फ्लो भयो भने यताबाट फ्लो हुन्छ है त्यो D2 भएर जाँदैन र D4 भएर पनि जाँदैन जान्छ के भएर यो D3 र D1 भएर जान्छ ठिक छ ल एकचोटि आए पनि तपाईँहरू प्र्याक्टिस गर्नु होला है यो कुरा बुझिन्छ नबुझिन्छ केही पनि छैन सो वर्किङ प्रिन्सिपल सर्टकट रूपमा मैले ल्याङ्ग्वेज यहाँ लेखेको छु एकदम ड्युरिङ द पोजिटिभ हाफ साइकल अफ एसी इनपुट टू डायोड्स D2 and D4 conduct allowing current to flow through the load in one direction है र ड्युरिङ द नेगेटिभ हाफ साइकल द अदर टू डायोड्स D1 and D3 conduct ensuring that the current through the load continues in the same direction as previous यहाँ चाहिँ एज प्रिभियस छुट्याएको छ सेम डिरेक्सन एज प्रिभियस सो दुईटैमा चाहिँ के हुन्छ करेन्टको डिरेक्सन यहाँ चाहिँ सेम हुन्छ भन्ने हामी भन्नु पर्यो है पोजिटिभ नेगेटिभ दुईटै हाफ साइकलमा चाहिँ यहाँ सेम हुनुपर्छ है ल सो यसमा अब पिक इन्भर्स भोल्टेज हामीले मेन यो फरवर्ड बेस र रिभर्स बेसमा डिफरेन्स भनेको यो पिक इन्भर्स भोल्टेजको छ त्यसैले यसलाई मात्रै यहाँ हामी छलफल गरेर मजाले एनालाइसिस गरिरहेका छौँ बाँकी अरू कुराहरू जुन छ क्यारेक्टरिस्टिक रूपमा यो एभरेज भेल्यु है आरएमएस भेल्यु यिनीहरू सेम नै हुन्छ त्यो भएर यहाँ जस्ट मैले यसरी लेख्दै मात्रै दिएको छु है त ल पिक इन्भर्स भोल्टेजमा यहाँ कसरी बिएम हुन्छ त्यो हेरौँ रङ्गी बिरङ्गी चित्र बनाएको छु मैले ताकि सम्झिन सजिलो होस् है यहाँ तीनवटा कलरको युज गरिरहेको छु एउटा चाहिँ यो पिङ्क कलरको है त्यसपछि यो ग्रिन कलरको त्यसपछि यो चाहिँ ओरेन्ज कलरको है त यो मानौँ मैले यो पोजिटिभ हाफ साइकलको मात्रै यहाँ लिएको छु हाम्रो रेक्टिफायर यस्तो छ है
यसमा यो पोजिटिभ वाला पार्ट जुन छ पोजिटिभ हाफ साइकल मात्रै लिएको छु है। सेम चित्र छ अघिको जस्तै। सो यहाँ हेर्नुहोस् पोजिटिभमा के हुन्छ हाम्रो यो गुलाबी रङको कलर हेरौँ। यहीँ पनि म गुलाबी रङ सेट गर्न सकिहाल्छु नि ल। सो यहाँबाट करेन्ट फ्लो भयो, यहाँबाट करेन्ट फ्लो भयो, यसरी अघि हामी हेरिहाल्यौँ, यसरी हाम्रो करेन्ट बग्यो। यो तरकारी हाम्रो करेन्ट भएको छ, ठिक छ। र यतिखेर हाम्रो डायोड D1 र D3 हाम्रो के छ रिभर्स बेस भएको छ है। त रिभर्स बेस भएको छ भने यसको एक्रसमा भोल्टेज कति छ त्यो नै खासमा के हो पिक इन्भर्स हो। डायोड D2 र D4 के छ यहाँ फरवर्ड बेस भइरहेको छ, यो समस्या भएन। तर D1 र D3 यहाँ के छ रिभर्स बेस छ, यो ओपन छ भने यसको एक्रसमा भोल्टेज कति छ त्यो कुरो चाहिँ हामीले हेर्नु पर्यो। हामीले D1 र D3 को रूपमा एक्रसमा भोल्टेज हेरौँ। सो यहाँ यदि यो ट्रान्सफर्मर हो भने यहाँ हाम्रो यहाँदेखि यहाँसम्मको भोल्टेज कति छ हाम्रो Vm छ है। सो यही भोल्टेज यहाँ हाम्रो छ Vm। त Vm लाई यसरी हामी अब ओरेन्ज कलरले म एकछिनलाई हेराउँदैछु। अहिले ओरेन्ज कलर यहाँ सधैँ पनि छ, त्यो अझै यहाँ क्लियर होस् भनेर। ल यहाँ हेर्नुहोस् त, ओरेन्ज कलर टेस्ट गर्नुहोस् त, यहाँबाट आयो यसरी यसरी यता आयो। सो यो डायोडको लागि हेर्नुहोस् D1 को लागि हेर्नुहोस् ओरेन्ज कलरलाई म तान्दैछु है। सो D1 को लागि कति भोल्टेज छ हेर्नुहोस् त, कति छ भोल्टेज रिभर्समा। हेलो Vm छ D1 को लागि यो D1 को लागि कति भोल्टेज पाइरहेको छ अहिले रिभर्समा म्याक्सिमम भइरहेको छ। Vm पाइरहेको छ। त्यस्तै D3 को लागि हेरौँ। अब एकछिनलाई यो D1 लाई मेटेँ मैले है। अब D3 को लागि फेरि हरियो यहाँ छ हेर्नुहोस्, D3 भनेको हाम्रो यो होइन। यसले कति रिभर्स भोल्टेज पाइरहेको छ हेर्नुहोस् त। D3 पाउनलाई त हामी यसरी आउनु पर्यो यहाँसम्म, त्यस्तै यहाँबाट फेरि यहाँसम्म। सो D3 को लागि हामी कति भोल्टेज दिइरहेको छौँ हेर्नुहोस् त, रिभर्स भोल्टेज कति पाइरहेछ D3 ले। यहाँबाट यसरी आयो यहाँ, यहाँबाट यसरी पायो यहाँ। सो D3 को लागि पनि कति छ रिभर्स भोल्टेज Vm नै छ है। र यो दुइटै के छ प्यारललमा छ। यो चित्र तपाईँ हेर्नुहुन्छ भने यो D1 र D3 दुइटै के छ हेर्नुहोस् त प्यारललमा छ, यो सिरिजमा छ हेर्नुहोस् त। यो D1 र D3 के छ प्यारललमा छ कि सिरिजमा? प्यारललमै छ, सिरिजमा छैन। हो प्यारललमै छ नि, प्यारललमै छ। सो दैट यहाँ भोल्टेज Vm नै भयो। यहाँ Vm प्लस Vm जोड्न मिलेन। अघि हाम्रो के थियो सिरिजमा भइरहेको थियो, जुन हामी यहाँ पिक इन्भर्सको कुरा गरेको थियौँ यो फुल वेभ सेन्टर टाइपमा। यहाँ चाहिँ के थियो सिरिजमा भइरहेको थियो। तपाईँलाई चित्र मैले बनाएर देखाएको छु हेर्नुहोस् त। यहाँ यसको एक्रसको भोल्टेज यसमा आएर ड्रप भयो है। यो Vm यहाँ छ भने यहाँ सिरिजमा थियो, त्यही भएर यहाँ हामी ओपन सर्किट भोल्टेज हेर्दाखेरि चाहिँ यहाँ के पायौँ 2 Vm पायौँ, Vm प्लस Vm। बट इन केस अफ हाम्रो यो ब्रिज रेक्टिफायरमा हेर्नुहोस् त त्यस्तो यहाँ छैन। यहाँ हामी यदि डायोडको एक्सपेक्टमा हेर्दाखेरि चाहिँ हाम्रो यहाँ के छ भने यो एक्रसमा हेर्नुहोस्, यो एक्रसमा Vm छ, त्यस्तै गरी यसको एक्रसमा पनि Vm छ, यसको एक्रसमा पनि Vm छ। अब कति साथीहरूले लाग्दै होला सर यहाँ रेजिस्ट्यान्समा त पक्कै भोल्टेज Vm ड्रप भएको छ। त हो रेजिस्ट्यान्समा पनि भोल्टेज Vm ड्रप भएको छ। त यो अहिले अब यो D1 D1 र D2 लाई सबै मेटौँ। अब रेजिस्ट्यान्सको मात्रै हेरौँ, रेजिस्ट्यान्समा पनि कसरी गएको छ हेर्नुहोस्। त रेजिस्ट्यान्समा पनि गएको छ Vm नै गएको छ। यहाँबाट मैले पिङ्क लाइन सुरुमा गरेको थिएँ हैन। त रेजिस्ट्यान्सलाई हेर्नुहोस्, यहाँबाट रेजिस्ट्यान्स यहाँ पुग्यो, त्यही यहाँबाट पनि रेजिस्ट्यान्स नै पुगिरहेको छ भन्दाखेरि यो पनि के छ Vmसँग प्यारललमा जडान भएको छ। सो रेजिस्ट्यान्समा पनि प्यारलल छ, यहाँको Vm भयो। त्यसै गरी अर्को हाम्रो D3 मा पनि के छ एकैछिन है। सबभन्दा पहिले रेजिस्ट्यान्समा पनि भोल्टेज म्याक्सिमम कति ड्रप हुन सक्छ Vm। त्यस्तै गरी
अर्को हाम्रो छ D3 D3 मा पनि कति भोल्टेज म्याक्सिमम जान सक्छ Vm है। त्यस्तै अर्को हाम्रो D1 मा पनि कति भोल्टेज जान सक्छ Vm। अनि यसको सप्लाई पनि कति छ Vm। सो प्यारेलल सर्किट पनि सम्म हेर्नुस् त के छ प्यारेलल सर्किट छ नि सो दैट यहाँ म्याक्सिमम रिभर्स भोल्टेज कति हुन्छ Vm नै हुन्छ किनभने प्यारेलल सर्किटहरुमा के हुन्छ भोल्टेज सेम हुन्छ सो दैट यहाँ जुन छ पीक इन्भर्स भोल्टेज म्याक्सिमम भनेको Vm हो 2 Vm यसमा हुँदै हुँदैन है। प्यारेलल सर्किट भएको हुनाले चाहिँ यहाँ म्याक्सिमम भोल्टेज कति भयो Vm 2 Vm यसमा हुँदैन। ठीक छ अब तपाईहरु सायद बुझ्नुभयो होला कि यहाँ किन चाहिँ ब्रिज रेक्टिफायरमा Vm हुन्छ र सेन्टर टाइपमा चाहिँ 2 Vm हुन्छ भनेर है। ठीक छ क्लियर छ साथीहरु क्लियर छ क्लियर एकदम क्रिस्टल क्लियर पार्न खोजिरहेको छु तपाईहरु सायद अब कन्फ्युज नहोला है। कसैले सोधिहाल्यो भने पनि तपाईले चित्र बनाइ तपाईहरु भन्न सक्नुहुन्छ है। कसैले सोध्दैन जनरली कसैले सोध्दैन तपाईको माइन्डमा कन्फ्युजन भइरहन्छ त्यसले मात्रै म क्लियर गर्न खोजिरहेको छु। अरु कसैले कहिले सोधिहाल्यो भने जवाफ मजाले फर्काइदिनु होला ठीक छ ल। सो यो भयो हाम्रो ब्रिज रेक्टिफायर फुल वेभ ब्रिज रेक्टिफायर है। अब यसको क्यारेक्टरिस्टिक्सहरु अब यसमा वेभ यदि सेम छ अघि मैले भने नि यसको आउटपुट वेभ सेम टु सेम सेन्टर ट्याप जस्तै छ भने सबै कुरा सेम हुन्छ है। एभरेज भ्यालु सेम हुन्छ आरएमएस भ्यालु सेम हुन्छ है। सेमै भन्दा पनि त्यही जे छ हाम्रो आउटपुट फुल वेभ सेन्टर टाइपको त्यो नै यहाँ हुन्छ। यसलाई पनि डेरिभेसन गरिन डेरिभेसन पनि सेम हुने भयो है। फ्रम फ्याक्टर सेम रिपल फ्याक्टर सेम पी फ्याक्टर सेम ठीक छ ल। त अब अर्को यसमा हेरौँ एउटा क्वेशन तपाईको सिलेबसमा खासमा के छ भने पर्पोजल रेक्टिफायर छ है। सिलेबसले हेर्नुहुन्छ भने प्रिन्सिपल एन्ड पर्पोजल रेक्टिफायर छ। सो यो कहिलेकाहीँ अब सोध्न सक्छ सिलेबसमा दिएको टपिकले हामी हेर्नै पर्छ है। सो पर्पोजल सर यसको एभरेज भ्यालुमा Vm मात्र हुन्छ नि 2 Vm लेख्नु भएको थियो कि त्यो अर्कोको थियो के अरे यो सर 2 Vm लेख्नु भएछ कहाँ यो तल यो हजुर अनुरागजी बोल्नु भएको हैन होइन नि सर म सुमन सुमन ल सुमनजीबाट यस्तो प्रश्नको मैले अपेक्षा कसरी गरे ल ठिकै छ हेरिहाल्नुस् बीडीसीहरुको भनेको 2 Vm / पाई हुन्छ। हामी सेम के भन्यौं यो के भन्यौं यो सेम एज सेन्टर ट्यापसँग हुन्छ भनेको छ। त सेन्टर ट्यापमा हामी के पढेको छौं हेर्नुस् त आजै पढेको सेन्टर ट्यापमा बीडीसी के पढ्यौं हामीले के पढ्यौं बीडीसी हेर्नुस् त 2 Vm पढेको थियो त यहाँ के लेखेको छु मैले यहाँ के लेखेको छु मैले टु Vm लेख्नु सर भर्खर हामी पढ्यो कि यसमा यति त्यसमा 2 Vm हुन्छ यसमा मात्र Vm हुन्छ त्यही भएर सोधेको तपाई यसमा पीक इन्भर्स भोल्टेज नि तेरीका यसमा पीक इन्भर्स भोल्टेज चाहिँ यसमा Vm हुन्छ। यहाँ हेर्नुस् त Vm लेखेको छु इक्वल टु Vm लेखेको छु पीक इन्भर्स हो सर पीक मात्र हुन्छ बाकी सबै सेम हुन्छ। ओ यति मात्रै फरक हो। मैले अघि पनि भने नि यो ब्रिज रेक्टिफायर र सेन्टर टाइपमा यदि केही कुरा फरक छ भने त्यो फरक के हो भने पीक इन्भर्स भोल्टेज बाकी अरु सब सेम हुन्छ। यहाँ चाहिँ पीक इन्भर्स भोल्टेज ब्रिज रेक्टिफायरमा Vm हुन्छ भने यही पीक इन्भर्स भोल्टेज हाम्रो सेन्टर टाइपमा 2 Vm हुन्छ है। सेन्टर टाइपमा कति हुन्छ हेर्नुस् त पीक इन्भर्स भोल्टेज 2 Vm हुन्छ। र यसको पनि एक्सप्लेन मैले गरे किन 2 Vm हुन्छ भनेर र यहाँ पनि एक्सप्लेन गरे किन Vm हुन्छ भनेर है। फरक त्यति मात्रै हो बाकी अरु कुराहरु अरु प्यारामिटरहरु हेर्नुहुन्छ भने सेम छ। अरु प्यारामिटर भनेको अब सबै फेरि सेम नहोला है उडलेसन फ्याक्टरहरु फरक पर्छ तर मेन जुन हामी एभरेज भ्यालु आरएमएस भ्यालु फ्रम फ्याक्टर रिपल फ्याक्टर पीक फ्याक्टर इफिसिएन्सी कुराहरु गर्छ त्यो यहाँ के हुन्छ सेम नै हुन्छ। यहाँ एउटा कुरा लेख्न छुटेको छ
इफिसियन्सी पनि सेम नै हुन्छ। इफिसियन्सी भनेको 81.06 है। इफिसियन्सी पनि के हुन्छ, सेम नै हुन्छ 81.06%। सो पर्पज अफ रेक्टिफायर तपाईहरुको सिलेबसमा यो टपिक छ। पर्पज अफ रेक्टिफायर भनेको एप्लिकेसन अफ रेक्टिफायर, रेक्टिफायरको केमा हाम्रो युज हुन्छ, कुन पर्पजको लागि चाहिँ युज हुन्छ। सो फर्स्ट अफ अल एसी टु डीसी कन्भर्सन है, एसीलाई डीसीमा कन्भर्ट गर्नको लागि बेसिकली चाहिने हामीलाई रेक्टिफायर नै हो है। अब एसीलाई प्युर डीसीमा कन्भर्ट गर्नको लागि हामीलाई रेक्टिफायर मात्रै भएर पुग्दैन, अरू पनि केही कम्पोनेन्टहरू चाहिन्छ। जस्तै तपाईको फिल्टर सर्किट चाहिन्छ है। सो दैट हामी एसीलाई डीसीमा कन्भर्ट गर्ने डिभाइस यदि भन्छौँ भने त्यसलाई कन्भर्टर भनिन्छ, नट रेक्टिफायर है। रेक्टिफायरले जस्ट के गर्छ भने जुन एसी छ त्यसलाई पल्सेटिङ डीसीमा चाहिँ कन्भर्ट गर्छ र पल्सेटिङ डीसीलाई फेरि फिल्टर लगाएर चाहिँ हामी प्युर डीसीमा कन्भर्ट गर्छौँ। सो फिल्टर हाम्रो भोलिको टपिक छ, सिलेबसमा छ तपाईहरुको फिल्टर। सो फिल्टरको बारेमा हामी भोलि पढ्छौँ। सो एसीलाई डीसीमा कन्भर्ट गर्नको लागि रेक्टिफायर चाहिन्छ, युज हुन्छ है। त्यस्तै पावर सप्लाई, विभिन्न पावर सप्लाईमा के हुन्छ, रेक्टिफायरको प्रयोग गरेको हुन्छ है। अब पावर सप्लाई भनेको डीसी पावर सप्लाई, एसी पावर सप्लाई हुन्छ। यदि डीसी पावर सप्लाई छ भने, एसी युज गरेर यदि डीसी हामीले बनाउनु छ भने त्यो पावर सप्लाईमा रेक्टिफायरको प्रयोग गरेको हुन्छ। त्यस्तो अर्को ब्याट्री चार्जिङ है, ब्याट्री चार्ज गर्न पनि हामीलाई के चाहिन्छ, डीसी चाहिन्छ। सो त्यो डीसी चार्जिङ सर्किटमा चाहिँ रेक्टिफायरहरूको प्रयोग गरेको हुन्छ। त्यस्तै सिग्नल डिमोलेसन है, यो पावर सप्लाई भयो। त्यस्तै ब्याट्री चार्जिङ, त्यस्तै सिग्नल डिमोलेसन, डिमोडुलेसन। विभिन्न कम्युनिकेसन सिस्टममा है यो एम्प्लिट्युड मोडुलेट एएम सिग्नलहरूलाई चाहिँ डिमोडुलेट गर्नको लागि चाहिँ रेक्टिफायरहरूको प्रयोग गरेको हुन्छ है। एम्प्लिट्युड मोडुलेट एएम सिग्नलहरूलाई चाहिँ यो डिमोडुलेट गर्नकालाई चाहिँ सिग्नल डिमोडुलेसनको प्रयोग गरेको हुन्छ। यो मोडुलेसन डिमोडुलेसन एउटा इलेक्ट्रोनिक्समा टपिकै छ। सो यो इलेक्ट्रोनिक्सको टपिक हो यो, इलेक्ट्रोनिक्स र यो कम्प्युटरको टपिक होइन, डिमोडुलेसन र मोडुलेसन छ यो। सो यतातिर हामी नजाउँ, जस्ट यो युज हुन्छ भन्ने बुझौँ है। अब इलेक्ट्रोप्लेटिङ है, इलेक्ट्रोप्लेटिङ रेक्टिफायर प्रोभाइड द नेसेसरी डीसी पावर फर द इलेक्ट्रोप्लेटिङ प्रोसेस वेयर अ मेटल कोटिङ इज एप्लाइड टु कन्डक्टिभ सर्फेस है। सो जहाँ जहाँ डीसी पावर सप्लाई हामीलाई चाहिन्छ नि त्यो ठाउँमा चाहिँ हाम्रो रेक्टिफायरको प्रयोग हुन्छ। एसीलाई डीसीमा प्रयोग गर्नु छ भने, एसीलाई डीसीमा कन्भर्ट गरेर युज गर्नु छ भने रेक्टिफायर भइहाल्यो। अब त्यो जुन जुन प्रोसेसमा हुन्छ त्यो प्रोसेसमा युज हुन्छ भन्न सकिन्छ है। त्यस्तै वेल्डिङमा डीसी वेल्डिङ गर्नु छ भने हाम्रो यो रेक्टिफायर चाहिन्छ। त्यस्तै हाई भोल्टेज डाइरेक्ट करेन्ट एचभीडीसी ट्रान्समिसनमा पनि एसीलाई डीसीमा कन्भर्ट गरेर ट्रान्समिट गर्नको लागि पनि रेक्टिफायर चाहिन्छ। त यो भयो पर्पज अफ रेक्टिफायर। मेन यसको युज भनेको एसीलाई डीसीमा कन्भर्ट गर्नु। बाँकी एसीमा डीसीलाई कन्भर्ट गर्ने जुन जुन ठाउँ छ त्यो सबै ठाउँमा चाहिँ रेक्टिफायरको प्रयोग हुन्छ है। चाहे त्यो रेडियो होस् कि टेलिभिजन होस् कि चाहे तपाईँको वेल्डिङ होस् कि ट्रान्समिसन लाइन होस्, जहाँ जहाँ एसीलाई डीसीमा कन्भर्ट गरेर युज गर्नु छ त्यो ठाउँमा चाहिँ रेक्टिफायरको प्रयोग हुन्छ। ठिक छ। सो ल आजलाई यति नै राखौँ र एउटा क्वेसन तपाईँहरूको लागि है, यो कम्पेयर डिफ्रेन्ट टाइप्स अफ रेक्टिफायर सर्किट, यो तपाईँहरू आफै गर्नुहोस् किनभने मैले सबै टाइपको रेक्टिफायर पढाइदिएँ है। हाफ वेभ, फुल वेभमा पनि सेन्टर टाइप, ब्रिज रेक्टिफायर टाइप है, सबै पढाइसकेपछि एउटा टास्क तपाईँहरूलाई कि सबै सबै टाइपलाई एकै ठाउँमा अट्ने गरी तपाईँहरूले एउटा टेबल बनाउनुहोस् र त्यो टेबलमा जम्मै फिचर्सहरू लेख्नुहोस् है। डिफिनेसन लेख्नुहोस् है, त्यसपछि यसको आरएमएस भ्यालु लेख्नुहोस्, एभरेज भ्यालु लेख्नुहोस् है, रिपल फ्याक्टर लेख्नुहोस्, पिक फ्याक्टर लेख्नुहोस् है, फर्म फ्याक्टर लेख्नुहोस्, त्यसरी इफिसियन्सी लेख्नुहोस्, पिक इन्भर्स भोल्टेज लेख्नुहोस्, नम्बर अफ डायोड युज लेख्नुहोस् है, टाइप्स अफ ट्रान्सफर्मर युज लेख्नुहोस्। त्यो सबै बुदाहरूले चाहिँ एउटा टेबलमा अट्ने गरी यो कम्पेरेटिभ तरिकाले बनाउनुहोस्।
अब आज छुट्यौँ। तपाईँहरूको दिन शुभ बितोस्। ह्याभ ए नाइस डे। गुड बाई साथीहरू।